我拿不动了，不要了。我要摔倒，我要摔倒。你都在？我在那干活呢，俺在干活呢。俺在忙啥呢？现在不是。哦。俺在干活。哎，我来了。干个二爹当的。 Excuse me. Nice. Oh!
हाम्रो लाप्चे गुरुङ गाउँमा आउने क्रममा आज हामी दुई दिनको बसाइपछि हाम्रो लाप्चे गुरुङ गाउँबाट छोरी बहिनीबाट एकदमै बिदाई कार्यक्रममा हाम्रो साथीहरूले बिदाई गर्दछ। एकदमै अब होइन एकदमै रमाइलो माहौल भयो, छोरी बहिनीहरूलाई एकदमै माया अनि हाम्रो लागि एकदमै राम्रो दुई दिनको बसाइ एकदमै राम्रो भयो। आज हाम्रो बिदाई कार्यक्रममा हाम्रो साथीहरूलाई छोरी बहिनीबाट यसरी हाम्रो बिदाई कार्यक्रम गर्दैछ। एकदमै खुसी भयो, एकदमै रमाइलो माहौल भयो। के भने है समय र परिस्थिति अनुसार चल्नै पऱ्यो, नचाहेर पनि बिदा हुनै पऱ्यो। हामी फेरि आउँदो समय यसरी नै बिदाई यो माहौललाई जोड्नेछौँ। अहिले भने एकदमै साथीहरू एकदमै अब यताबाट हाम्रो यो डिस्कभरी टिमलाई चाहिँ आज लाप्चेको छोरी बहिनीहरूले बिदाई कार्यक्रम गरिरहनु भएको छ। एकदम छुट्नु मन त लागिरहेको छैन है, तर के गर्नु समय परिस्थिति त्यस्तै छ। नमस्ते है सबैलाई, सबैले मेरो भान्जी धन्यवाद मन भएको छ। मान्छे के नि एकजनालाई एकजना त गाउँ गयो त है छैन पनि है। अब एकदमै रमाइलो भयो, यसरी हाम्रो लागि दुःख गरिदिनु भयो है। अब भुङ्गाउलासम्म अघि नै भने बिदा बाई गर्नुपर्छ है, कति लगाएर है यसो मै तयार भएर यो काम दसिन है। अब कस्तो लगाएर अब हुनुहुलासम्म चाहिँ सबैजना मैत्री सबै रमाइलो गरेर राम्रो छ है। अरू थाहा होइन हाम्रो यो बिदाई कार्यक्रममा आज लाप्चेबाट छुट्दैछ साथीहरू छोरी बहिनीसँग। यो के भन्यो है समय परिस्थिति यस्तो भयो, मन नलाई नलाई पनि छुनु चाहे। 1 2 3 एकदम है समय परिस्थिति साथीलाई फेरि भेट्नेछौँ हामी। ओके अहिले साथीहरू बिदाई क्रममा एकदमै नरमाइलो फिल भइरहेको छ। अब के भन्छ होइन यस्तो छ नि, अब नचाहे पनि बिदाउनु पऱ्यो, छुट्न गाह्रो भइरहेछ। यहाँनिर माहौल एकदम तातिरहेछ, घाम पनि तातो छ। अब हामी सकेसम्म भुङ्गाहुलासम्म पुग्ने प्लानिङ छ, किनभने हामी आजको यात्रा हाम्रो 40 तिर हुनेछ। एउटा हाम्रो छोरी बहिनीहरू
अब मान्छे हेऱ्यो भने यस्तो यस्तो के भन्ने अब यस्तै छ ल ल ल ल ल यो लाचित गाउँको बिदाई कार्यक्रमलाई हामीले चाहिँ माथि गाउँबाट बिदा गर्न सकेर अब हामी तल खोलासम्म बिदा गर्दैछौँ। एकदमै नमाइलो फिल भइरहेको छ, के गर्ने समय र परिस्थिति यस्तै हो। हामी भुङ्ला खोलासम्म हाम्रो यात्रा जारी छ, त्यसपछि फेरि समय र परिस्थितिले साथ दिए छोरी बहिनीको मन बदली हामी हिचेसम्म जाने प्रोग्राम छ। 40 त यस्तै हो हाम्रो छोरी बहिनीहरू एकदमै के भन्यो है नर्मालो फिल भइरहेछ यहाँनिर। अब समय परिस्थिति साथी हामी रिचेत हुँदै अब कहाँ कहाँ पुग्छ पुग्छ हाम्रो यात्रा है। यो लाप्चेतबाट एकदमै हाम्रो बसाइ राम्रो भयो, एकदमै छोरी बहिनीहरूले हामीलाई एकदमै हाम्रो लागि दुई दिनको एकदमै राम्रो व्यवस्थापन गरिदिनु भयो। अहिले हामी बिदै कार्यक्रममा खोलानिर झर्दै यहाँनिरबाट हामी झरेर यता क्रस गर्दै हामी कपिल गाउँ हुँदै हामी रिचेततिर जानेछौँ। र यो देखिएको बस्ती रिचेत हो, यहाँनिर हाम्रो छोरी बहिनीहरू पनि पूर्व तयारी साथ बसिरहेको छ, त्यसमा हामी छिट्टै पुग्नुपर्ने छ। आजको यात्रा हाम्रो 40 हुनेछ, त्यही भएर हाम्रो यात्रालाई अलिकति छिटो गर्नुपर्ने हुनेछ। त्यही भएर एकदमै नर्मल फिल भइरहेको छ है। रिचेत गुरुङ गाउँ आइपुग्यौँ र हामी यहाँ आज फेरि बिदाई क्रममा हाम्रो छोरी बहिनीहरूबाट हाम्रो साथीहरूलाई स्वागत गर्दैछ, यहाँनिर देख्न सकिन्छ। ल ल ल ल ल पाल पाल आउनु ल सिमिन नि ल हाम्रो यहाँनिर छोरी बहिनीहरूबाट बिदा बिदाइ गर्दैछ। यहाँनिर देख्न सकिन्छ यहाँनिर ल ल ल हाम्रो हिजो लाप्चेतबाट आज रिचेत र आज हामी रिचेतबाट 40 जाने क्रममा हाम्रो छोरी बहिनीबाट बिदाई कार्यक्रममा हाम्रो साथीहरू यहाँनिर देख्न सकिन्छ। थ्याङ्क यू पर्दैन यता यहीबाट बहिनी फुल देखा कस्तो बहिनीलाई हेर्दैन हेरि आएर भाइ यार खुलै खुलो मौसम भने हेर्दै लाग्छ साथ आशीमाला ल सिमिराइज ल यहाँबाट राम्रो खेल्छ ल ध्यान नै मेरो हाम्रो बहिनी छ साथीहरूले हेर त्यहाँ सुन्नाले यो रिचेतको चाहिँ बिदाई कार्यक्रम हो, साह्रै भव्यका साथ बिदाई गराउनु भएको छ हाम्रो छोरी बहिनीहरूले। ल Thank you very much.
भर्खरै हामी छोडी बहिनीबाट बिदा भएर गोकुल ताने क्रममा गोकुल घले पछाडि हुनुहुन्छ हाम्रो हरिबहादुर गुरुङ नमस्ते। त्यसै गरी हाम्रो मिलन गुरुङ साथीहरू एकदम फ्याफे भइरहेको छु गर अनि अमृत गुरुङ घले त्यसपछि हाम्रो गोडेमा हजुर नमस्ते। त्यसपछि हाम्रो भाइ कान्छा त्यसपछि हाम्रो सिम्बिर घले हाम्रो राजा त्यसपछि हाम्रो सम्धि हाम्रो टेक्दै त्यसै गरी कन्टिन्यू हाम्रो मान काजीमान हाम्रो राजा मनिष राजा उहाँ दाई आज हाम्रो पहिलो दिनको यात्रा साथीहरू पुरा डिनरको लागि सुकुटी गर्दैछन् र उता खाना तरकारी पनि पुरा तयारी अवस्थामा छ साथीहरूको। यता हाम्रो किचनको लागि यता र सुत्ने साथीहरू सुत्ने पनि यता र बाँकी साथीहरू हाम्रो यता ट्रेनमा ट्रेन पनि र व्यवसायिक एकदमै एक्साइटेड छ साथीहरू एकदमै आतुर छ हाम्रो पहिलो दिनको यात्रा। अब चिया पनि पाक्दैछ मुनिसियोको र पछाडि ब्याकग्राउन्डमा सनसेटसँगै एकदमै राम्रो गढेसी महल अब पाक्न लाग्यो हाम्रो तरकारी खाना पाकिसकेको छ हिजो अनि माथि तल गएर नि लसुन र त्यो तलाएर घिउ हालेर हाम्रो साथीहरू पहिलो दिनको पहिलो रातको खाना मिस्टर घरले खाना नपाएर एकदम चिन्तामा छ हाम्रो साथीहरू
ल है साथी हो मिठो गरी खानु के छ साथीहरू आज पहिलो दिनको हाम्रो खाना एकदम ठिक छ यार है सुकुटी है खानामा सुकुटी आलु खादिङको आलु अनि लोकल चामल हो यो चामल अब साथीहरूले साह्रै मिठो बनाउनु भएछ हामी त एकदम खुसी छौँ होइन बाजे एकदम खुसी ल ल आगोको तापसँगै मिठो गरेर खानु पऱ्यो साथीहरू होइन टक्क लगाएर यस्तै हो हाम्रो पहिलो दिनको यो हाम्रो दोस्रो दिनको हाम्रो साथीहरूले ढिँडो कार्यक्रम गर्दैछन् ढिँडो र यता साथीहरू इक्विपमेन्ट ब्यागहरू मिलाउँदैछ टेन्टहरू खुल्दैछन् अब दोस्रो दिनको यात्रा हामी हाम्रो साथीहरू उता लन्च बोक्दैछन् त्यस पछाडि हामी ढिँडो खाएर हाम्रो यात्रा दोस्रो दिनको यात्रा हामी मिच्यातिर लाग्नेछौँ साथीहरू पुरा ढिँडो पाकिसकेको छ अब हाम्रो टिमको नम्बर वान सरोज दाजु यस्तो रमाइलो छ निकालो है हाम्रो दोस्रो दिनको पहिलो उकालो चरण हाम्रो परमान भाइ पछाडि साथीहरू उकालो तान्दैछ एकदमै रमाइलो भ्यू देख्न सकिन्छ हामी यता अलिकति पछाडि हामी मनासुलु रेन्ज पनि देख्न सकिन्छ र यसै गरी हामी तपाईँलाई यता हाम्रो घडी सिमाल रेन्ज हाम्रो साथीहरू आउँदैछ उकालो तान्दैछ हाम्रो साथीहरू आउँदैछ हाम्रो गाडी दाजु उकालो अब सक्यो हाम्रो गाडी दाजुले भनेको छ उकालो सक्यो त्यसरी पछाडि हुनुहुन्छ हाम्रो हरि भाइ हेलो हेलो वेल डन अनि पछाडि हुनुहुन्छ हाम्रो राजा मनिष सम्झै त्यसरी कन्टिन्यू फेरि हाम्रो टेक दाजु हाम्रो गोरे म त्यसै गरी पछाडि फेरि हाम्रो भाइ आउँदैछ अब सक्यो उकालो साथी हो कन्टिन्यू फेरि हाम्रो ढोले सँगै पछाडि घरे भाइ गोकुल घरे त्यसै गरी फेरि मिस्टर सिमिर घरे यो हाम्रो पहिलो दिनको यो ठुलो उकालोको ठुलो उकालो उकालो तर्न एकदम गाह्रो रहेछ मिलन कस्तो छ कस्तो फिल भइरहेको छ यो यो हाम्रो गाइड दाजुले भने अनुसार यो हाम्रो चाहिँ ठुलो उकालोको अन्तिम उकालो भन्दैछ पछाडि ब्याकग्राउन्ड भ्यू छ अरे साथीभाइ होइन यसरी फेरि कन्टिन्यू हाम्रो मको भाइ र अब पछाडि ब्याकग्राउन्डमा हाम्रो दुईजना साथीहरू उकालो तान्दैछ बाँकी साथीहरू यो ठुलो उकालोको अन्तिम उकालो र स्थानमा हाम्रो साथीहरू काजीमानसँगै हाम्रो र ब्याकग्राउन्डमा हाम्रो दिल सम्झे राजा अब हाम्रो उकालो सकिसकेको छ हाम्रो साथीहरू पछाडि भ्याली गाउँको भ्याली भ्यूसँगै इन्जोय गरिरहेको छ र मैले गफ यो उकालोसँगै रेस्ट गर्दैछ एकदमै हाम्रो गाडी दाजुले यहाँको बारेमा यसो ब्रिफिङ दिँदैछ अब यहाँ जाँदाखेरि झन् अब आधी घन्टा जति लाग्छ छिमर भन्ने टुमा पुग्छ त्यहाँबाट चाहिँ आज चाहिँ मैले उहाँलाई चाहिँ मिक्चरसँग पुऱ्याउने चाहिँ मेरो प्लान हो उहाँसँग चाहिँ म पुऱ्याउँछु आज क्रियामा आज मिक्चर नबस्ने छ योभन्दा तल हिजो जङ्गलमा बस्यो त्यो चाहिँ अब ठुलो गालो भन्ने ठाउँमा बस्यो हामी यो चाहिँ हाम्रो गोर्खा र त्यो धादिङको सिमाना पर्छ यतातिर हेरिदियो भने सबै गोर्खाको चाहिँ ठाउँ गाउँहरू देख्छ यताबाट चाहिँ हेरिदियो भने पुरा हाम्रो चाहिँ अब बोराङ लापा खाडिङ अनि उता कुरीसम्म यो मेघनासम्म देख्नु हुँदैछ त्यहाँबाट चाहिँ अहिले यो डाँडाबाट अलि माथि पुग्ने बित्तिकै हाम्रो चाहिँ अब यो गणेशमल पनि देख्न सक्छ र चाहिँ अब यहाँ हाम्रो भाइहरू चाहिँ एकछिन यसो रमाइलो
डान्स गान गर्छ भन्छ ल त्यसलाई चाहिँ एक दिन रेस्ट गरेर टाइम एक्सचेन्ज गर्नु त्यहाँदेखि 5-10 मिनट टाइम लिएर त्यहाँदेखि फेरि हिँड्दै गर्नुपर्छ होइन पोटेल आइरहेछ काटिदिन्छ मारिदिन्छ कसरी गाउँ बन्छ कसरी देश बन्छ हाम्रो पछितिर मैले म पछितिर सबै गुनिसकेको छु पछि त तपाईँलाई भन्ने हो भने तपाईँले खोले थाहा छैन मैले सबै गुनिसकेछु पुनः कप्त सबै मैले प्रिया छैन उनीहरूले पुरै गुनिसकेछ मैले त्यस्तो हो हाम्रो यहाँ चाहिँ त्यस्तो गर्दामा अब के गर्ने हामीले यसले अब बस्यो पठाएको छ त्यसरी लैजाऊ गर भोलि पर्सि अब के हुन्छ हुन्छ अब हाम्रो साथीहरू यो सर्ट ब्रेक पछि अब हाम्रो लास्ट उकालो आज दोस्रो दिनको उकालो यात्रा दोस्रो दिनको हाम्रो यो क्याम्प साथीहरू पुरा टेन्टहरू मिलाउँदैछ उता किचन सेटहरू मिलाउँदैछ यो लामो उकालोको यात्रा पश्चात हामी दोस्रो नाइटको लागि पूर्व तयारी साथ साथीहरू पुरा सामानहरू मिलाउँदैछ हाम्रो सुत्ने टेन्टहरू यता साथीहरू पुरा सामान मिलाउँदैछ यतानिर पनि हाम्रो बाँकी साथीहरू सुत्ने छ हाम्रो आज किचन सेट चाहिँ अलिक फरक तरिकाको छ बाहिर छ लगभग चियाहरू पाक्दैछ पाक्दैछ हाम्रो भोलिको यात्रा पहिलो स्टे हाम्रो यो उकालो हुनेछ त्यसपछि हाम्रो गाइड दाइको भनाइअनुसार पुरा त्यसै छ आजभन्दा भोलि चाहिँ अलिकति सजिलो हो कि भन्ने हाम्रो ठम्मै छ आज हिजोभन्दा अलिकति चिसो होला कि एकदमै आज हाम्रो दोस्रो दिन बिच्यात खड्का फाइनली हामी 7-8 घन्टाको लामो उकालोसँगै हामी आइपुग्यौँ फाइनली साथीहरू पूर्व तयारी साथ पुरा खानाहरू पकाउँदैछ चियर बनाउँदैछ ओहो आँठ्यौ साथी हो यो दोस्रो दिनको डिनर साथीहरूले तिगुन अहिले चिउन पनि आएछ अनि तरकारी पनि ए साथी हो थपी थपी खानु है चिसो छ एकदम मिठो खानु यस्तै हो अब के अनि यो हाम्रो दोस्रो दिनको दोस्रो रातको सुताई हिजोभन्दा अलिकति चिसो छ है बाहिर एकदम आइस परिरहेको छ रमाइलो भन्ने एकदम माउन्ट एभरेस्ट समिट हामी चाहिँ यो मिच्यात भन्ने ठाउँमा छ होइन लगभग बाहिर चाहिँ -8-9 जति होला भित्र चाहिँ बहुत तेस्रो दिनको बिहानै हामी यो चियाबाट सुरुवात पछाडि साथीहरू उठ्दैछ र सनराइज पनि एकदमै लगभग हुन लागिरहेछ अब यो चियाको तातोसँगै हामी हाम्रो यात्रालाई समग्र रूपमा भन्नुपर्दा हिजोको सुताई कस्तो भयो साथीहरू एकदम होइन एकदमै सबै साथीहरू यो सुन्दर भ्यूसँगै ब्याकग्राउन्डमा देख्न सकिन्छ एकदमै राम्रो मनासुलु रेन्ज र साथीहरू एकदम तातो आगोको चियाको तापमा के छ मिलन एकदम ठिक छ यार सुताई कस्तो भयो बेलुकाको बेलुकाको सुताई एकदम ठिक भयो जुन सोचे यहाँ आइपुगेको थिएँ एकदम चिसो थियो मौसम तर सुताई चाहिँ एकदम हाम्रो स्लिपिङ ब्याग टेन्ट एकदम
तातो थियो। ओके राम्रो एकदमै साथीहरुको सबैको सुताई सँगै सबैको बसाई राम्रै छ। अब आजको दिन हाम्रो शुभ हुने छ। हाम्रो यात्रा आज यो नै हो हाम्रो एकदमै गाह्रो पार पहिलो स्टेप। यसपछि हाम्रो गाडी दाजु भने अनुसार ओह्रालो अनि तेर्सो मात्रै छ। हामी एकदमै आतुर छ, साथीहरू सबै एक्साइटेड छ, किनभने हाम्रो आज हाम्रो पहिलो चरणको फाइनल डेस्टिनेसन गणेश कुण्डको यात्रा है। एकदमै साथीहरू आतुर छ। हिजो बेलुकाको सुताइ हाम्रो यता ट्रेनतिर भयौँ, एकदम चिसो। के छ मिस्टर सिमिरगले, कस्तो भयो सुताइ? एकदम फ्रिजिङ भइरहेछ। हिजो रातिको सुताइ एकदम चिसो भयो। ओ, आइस पनि हो? एकदम हातमा म एउटा आइस साथीहरूले खाना खाएर यो प्लेट र कप चाहिँ बाहिर छोड्नु भएको रहेछ। एकदम आइस भएको रहेछ, चिसो। जहाँसम्म लाग्छ हिजो बेलुकाको टेम्परेचर -20 हाराहारीको थियो होला। त्यो भएर यो छुट्याउनै गाह्रो भयो। यसलाई तातो पानीको सहारा यो कपको आइस निकाल्नु पर्ने अवस्था छ। यो चिसो छ तर एकदम रमाइलो छ भन्नुपर्छ। अब चाहिँ हाम्रो साथीहरू ब्रेकफास्ट लिँदैछ। ब्रेकफास्टसँगै अब हामी हाम्रो यो चौथो दिनको यात्रालाई सुरु गर्नेछौँ। साथीहरू ब्रेकफास्ट लिँदैछ मिठो गरेर है। साथी मिठो गरेर खानु होला, ब्रेकफास्ट पनि ह्याप्पी छ साथीहरूको। हामी यो ब्रेकफास्टसँगै हाम्रो यात्रा गणेश कुण्डतिर लाग्नेछौँ। आजको हाम्रो यात्रा उकालो क्रस गर्दै फाइनली हामी देउराली पास, यो हाम्रो ट्रिप मध्येको यो एकदमै उचाइ लगभग 4500 हाईमा छ। र अहिले मेरो बडी र मेरो अल्टिच्युड मेलबु दरबार, यहाँ ठुलो इतिहास छ, पुरानो इतिहास। यहाँनिर हामीले एकदमै क्वाइटमा बस्नुपर्नेछ, हल्ला गऱ्यो भने छिनभरमै मौसम चेन्ज हुन्छ। अचम्मको दरबार छ यहाँनिर, भेलबु दरबार ठुलो छ है। हाम्रो सरोज दाजु आउँदैछन्। एकदमै हाम्रो यो गणेश कुण्डको यो चौथो दिनको यात्रा कसरी साथीहरू आउँदैछ। एकदमै बाटो तेर्सै छ तर अलिकति सास फ्याँक्नु भएको छ साथीहरू। मौसम एकदमै राम्रो छ। अब हामी गाइड दाजुको भने अनुसार हाम्रो यात्रा तेर्सै छ, एकदमै रमाइलो भइरहेको छ। वेदर मौसम पनि एकदम राम्रो छ, साथीहरू आउँदैछ। हामी यसरी रमाइलो गर्दैछौँ आज चाहिँ, किनभने हाम्रो पहिलो चरणको हाम्रो गणेश कुण्डको यात्रा आज हाम्रो फाइनल डेस्टिनेसन भनौँ न होइन, एकदमै नजिक छ। मौसम पनि राम्रो छ, एकदमै इन्जोय गर्दै आएको छ, एकदमै फोटो खिच्नु रमाइलो गर्दैछ है। एकदमै खुसी छु। हाम्रो पलमान भाइ आउँदैछ है। यस्तै छ आजको यात्रा, साथीहरू पछाडि आउँदैछ, धेरै साथीहरू पछाडि अलिकति हिँड्न नसकेर बिस्तारै आउँदैछ। कोही साथीहरू यहीँ आइपुग्छ। हाम्रो हरिभाइ आउँदैछ पछाडि डोले सम्झी। कस्तो हुँदैछ साथीहरू यात्रा? ओके छ, साथीहरू पछाडि आउँदैछ बिस्तारै बिस्तारै लाग्दै गरौँ। ओके छ गले भाइ, बिस्तारै। हाम्रो गले भाइ गोकुल गले आउँदैछ बिस्तारै बिस्तारै। त्यसै गरी फेरि कन्टिन्यू हाम्रो मिलन। कस्तो हुँदैछ यात्रा मिलन? एकदम रमाइलो यार, हल्का थकाइ, ल बिस्तारै लागौँ। साथीहरू आउँदैछ पछाडि बिस्तारै। हाम्रो गाडी दाजु पनि आइसक्नु भएको छ। के छ दाजु अवस्था? अब हाम्रो यात्रा यस्तै तेर्सै हो कि के छ? बिचको ठाउँको नाम चाहिँ सैबु हो है। हजुर हजुर। अनि त्यहाँ गएर ऊ त्यो अहिले खौनेला भन्ने हुन्छ, हजुर हजुर,
त्यो खनेल क्रस गर्दै जाने त्यो बिलको भान्जा त्यहाँ चाहिँ थाटी पनि छ त्यो थाटी भन्दा माथि कटेर जाने रुखी खाने त्यहीँ छ रुखी खाने पनि छ त्यहाँ हजुर ल ल हुन्छ हाम्रो पछाडि हुन्छ हाम्रो राजा दिल राजा मको भाइ र पछाडि ब्याकग्राउन्डमा हाम्रो काजीमान अनि हाम्रो राजा के छ राजा अवस्था ठिक छ होइन बिस्तारै लागौँ यस्तै छ हाम्रो आजको गणेश पूर्ण यात्रा साथीहरू एकदमै रमाइलो गर्दैछ एकदमै राम्रो मौसम छ है साथीहरू एकदमै रमाइलो गर्दै आजको यात्रा हाम्रो यात्रा गाडी दाजुले भनेअनुसार हाम्रो आज हिजोभन्दा अलिकति सजिलो छ किनभने हिजो हाम्रो सुरुदेखि नै हाम्रो क्याम्पसम्मको यात्रा सिधै गएको थियो आज चाहिँ हामी हामी फाइनली रुबी भ्यालीको रुबी खानीमा छौँ साथी हो अनि के छ अवस्था यसो अवस्था अब यहाँ केही मान्छेले रुबी खनेर नै अब पायो कि पाएन त्यो आफ्नो ठाउँ भयो र हामीले चाहिँ सानो सानो स्याम्पलहरू चाहिँ भेटेको थियो अब के गर्नु रुबी भित्र पऱ्यो हामी बाहिर छौँ त्यसम्म दुःखी छु अझै भित्रको रुबी देख्न पाए झनै खुसी हुन्थ्यो यही छ हाम्रो गुनासो अब हामी चाहिँ सिरानीमा रुबीलाई राखेर सुत्ने हाम्रो आटो जनता पऱ्यो त्यसैले हामी चाहिँ यो ओझेलमा परेको यो रुबी भ्यालीको यस्तो यस्तै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामी प्रचार प्रसारमा छौँ के कसो साथी हो यो गणेश कुण्डको यात्रामा आज हामी गणेश कुण्ड आइपुग्यौँ साथीहरूले खाना पकाउँदैछ यतानिर लगेजहरू आज हाम्रो साथीहरू कोही सुता यता हुनेछ हाम्रो साथीहरू किचनको लागि सामान बोक्दैछ हाम्रो किचन घर यहाँनिर एकदमै राम्रो सनसेट भ्यू देख्दैछ यताहरू साथीहरूले पुरा खाना तयारी गर्दैछ यहाँ गणेश कुण्डको बसाई साथीहरू त्यहाँ हायर गर्दैछ ब्याकग्राउन्डमा देखिन सकिन्छ गणेश माल रेन्ज एकदमै रमाइलो भइरहेछ गणेश कुण्ड फाइनली अहिले हामी पाँच दिनको यात्रापछि गणेश कुण्ड आइपुग्यौँ ब्याकग्राउन्डमा देख्न सकिन्छ हामीले एकदमै राम्रो गणेश हिमाल रेन्ज गणेश हिमाललाई हामी पवित्र हिमाल पनि माउन्टेन पनि भनिन्छ होली माउन्टेन र उता लेख्ने हाम्रो साथीहरू पुरा आज पूजा गर्दैछ र हामी हिजो बेलुकाको सुताइ एकदमै रमाइलो भयो यो हाम्रो फाइनल डेस्टिनेसन थियो हाम्रो पहिलो पार्टको अनि एकदमै रमाइलो भयो साथीहरू एकदमै रमाइलो गर्दैछ अहिले हामी गणेश कुण्डमा छौँ यो गणेश कुण्ड ताल एकदमै राम्रो भ्यू देख्न सकिन्छ यहाँनिर वाव यहाँनिर देख्न सकिन्छ हामीले एकदमै राम्रो सन भ्यू लेखभित्र एकदमै राम्रो छ यहाँनिर ठुलो ताल देख्न सकिन्छ यहाँनिर यो गणेश कुण्डको एकदमै राम्रो सन भ्यू यहाँनिर देख्न सकिन्छ हामीले लेकको मुनि तपाईँ ब्याकग्राउन्ड गणेश हिमालको भ्यू र लेक मुनि पनि एकदमै राम्रो भ्यू हेर्न सकिन्छ हेर्नुहोस् एकदमै राम्रो छ यहाँनिर है वाव आउनुहोस् हाम्रो गणेश कुण्ड यस्तो रमाइलो छ हाम्रो रुबी अहिले आउनुहोस् ओके तपाईँले यो राउन्डिङमा जति घुम्यो त्यति मजा के अलिकति यता आइजाउ राम्रो अलिकति उता गइजाउ राम्रो हेर्नु सकिन्छ यहाँनिर अघिभन्दा अझै राम्रो भ्यू आज हामी उतातिर तपाईँहरू देखाउनेछ है त एकदमै राम्रो भ्यू देख्न सकिन्छ यहाँनिर वाव र हाम्रो साथीहरू यहाँको नियम
व्यक्तिगत अनुसार बर माग्द हम कन्या साथी हम साथी सब बर मागे हसिल अनर बना यहाँ हम टेन त्यहाँ देखना सकता एकदम राम गणेश माल रेन्ज ठूल लेक यहाँ एकदम डेन्जर आइस जमे यहाँ देखना सकता एकदम ठंडा यहाँ एकदम कड़ा आइस जमे यहाँ एकदम राम्रो लेक गणेश कुंड एकदम राम्रो सुंदर व्यू देखना सकता यहाँ गणेश कुंड को यो रमाइलो पछाड़ी देखना सकता गणेश हिमाल रेन्ज कस्तो आनंद को ठाउँ छ यहाँ गणेश कुंड एकदम राम्रो यहाँ देखना सकता एकदम कड़ा चट्टान आइस जमे मैं सान ढुंगा फाल देखना चाहूँ हेन एकदम खतरा आइस यहाँ डर लगो हाई उतर अरुण देखा तुम्हारा वा एकदम दामी हम बसाई यहाँ चीसो थियो तर एकदम रमाइलोसँग साथीहरुले हिजोको रातलाई यो गणेश कुण्डको हाम्रो यात्रा फाइनली हामी गणेश कुण्ड आइपुग्यौँ एकदम रमाइलो दृश्य गणेश महालको भ्यूसँगै यो लेकको एकदम राम्रो भ्यू देख्न सकिन्छ यहाँ एकदम बादल लागेर मात्र थोड़े बादल नहुने हो भने एकदम राम्रो गणेश माल रेन्ज देख्न सकिन्छ हामी यो बिहानीको मिमेरे घामसँगै गणेश कुण्डको लेकमा साथीहरु उता एकदम रमन गर्दछ म चाहिँ अलिकति चिसो भएको कारणले थोरै तातो झेलिँदै यहाँनिर साथीहरु चाहिँ यहाँको अब पुर्खौँदेखि चलिआएको रीति अनुसार हाम्रो साथी फाइनली अहिले हामी चार दिनको यात्रापछि हामी गणेश कुण्ड आइपुग्यौँ र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो दाजुलाई किनभने उहाँले हामीलाई खादिनदेखि गाइड गरेर आज यहाँसम्म ल्याइपुर्याउनु भयो र हामी दाजुबाट यहाँको थोरै यहाँनिर पाइने विशेषताहरू यहाँनिर पाइने जनावरहरू जडीबुडीहरू र यो लेकको विशेषता बारेमा कुण्डको विशेषता बारेमा थोरै हामी बुझ्नेछौँ हाम्रो दाजुबाट यहाँको बारेमा थोरै बताइदिनुहोस् न दाजु ल नमस्कार डिस्कभरी भाइहरूलाई डिस्कभरी अफिसलाई म एकदम नमस्कार धन्यवाद दिन्छौँ र डिस्कभरी अफिसबाट भाइहरूले गर्दाखेरि मैले यो ठाउँमा यहाँसम्म आउनेको मौका पनि पायो मेरो नाम हो के दुर्गा गुरुङ है दुर्गा गुरुङ रुबेरी छ दुर्गा गुरुङ हो मेरो नाम र चाहिँ तिमीहरूले गर्दाखेरि म डिस्कभरी अफिसबाट गर्दाखेरि मलाई यहाँसम्म बोल्ने मौका पनि पायो यहाँसम्म चाहिँ आउने मलाई अब मौका पनि दियो यसमा चाहिँ एकदमै खुसी छौँ एकदम धन्यवाद छौँ र यहाँ आएर मैले चाहिँ अब गणेश कुण्डलाई दर्शन गर्न पनि पाएँ र चाहिँ यहाँसम्म आउनेको महसुस मलाई कसरी भयो भने भेडाकोठला गरेर गर्दाखेरि है सानदेखि कोठला गरेर गर्दाखेरि यहाँ चाहिँ आउनेसम्म मैले मौका पनि पायो र चाहिँ यहाँ देखाउने यसरी चाहिँ महसुस चाहिँ मलाई चाहिँ कसरी भयो भने कोठाले गर्दाखेरिमा क्या यो ठाउँमा जडीबुटी विभिन्न जडीबुटी पाइन्छ विभिन्न अब चाहिँ जनावर देख्न सकिन्छ डाँफेदेखि लिएर चाहिँ अब यो झारल घरल भन्ने सबै चिज देख्न सकिन्छ र यो ठाउँमा विभिन्न चाहिँ अब ध्यान वर वरदान लिन सकिन्छ र पाउन सकिन्छ र चाहिँ अब यो ताल हेरेर हामीलाई चाहिँ एकदमै खुसी र चाहिँ अब हामीलाई आनन्द आउने ठाउँ पनि छ कि यो ठाउँमा एकदमै त्यही भएर चाहिँ ओह अब यसरी चाहिँ हेर्दाखेरि पनि कस्तो सुनौलो ठाउँ रमाइलो ठाउँ घमाइलो ठाउँ छ है हेर्दा उता हेर्दाखेरि गणेश हिँड्न गणेश कुण्डको यही भएको गणेश हिमाल देख्ने र चाहिँ उता कालराशि पनि यतातिर पर्छ होला त्यहाँ देख्न सक्ने त्यति नै हो र चाहिँ अब धेरै बोल्न मैले सक्दिनँ र एकदमै खुसी छौँ कि मलाई डिस्कभरी अफिसबाट भाइहरू आयो तिमीहरूले लिएर आउँदाखेरि म गोठला गरेर नाताले गर्दाखेरि यहाँसम्म आउनु पायो योमा मलाई एकदम खुसी छौँ र चाहिँ यहाँसम्म आउने मौका दियो मलाई यति अब बोल्नु आउँथेन मलाई बोल्नु जान्ने थिएन यति बोल्नु पनि पायो यति बोल्नु पाएँ र यति चाहिँ आउनु पर्यो यतिमा एकदमै खुसी छौँ यसको लागि यतिमा चाहिँ अब खोइ त अरू धेरै बोल्नु मलाई आउँदैन एकदमै ल यतिमै धन्यवाद है एकदमै धन्यवाद हाम्रो दाइलाई पनि अब किनभने दाइले अघि नै भनिसक्नुभयो यहाँनिर पाइने एकदमै बहुमूल्य जडीबुटीहरू नाम कारीकारी भन्नु पर्दैन र एकदमै दुर्लभ जीवजन्तुहरू पनि लेकको विशेषतामा अघि नै भनिसक्यो वर्गको कुरादेखि लिएर हरेक कुराहरू होइन ब्याकग्राउन्डमा हामीले देख्न सकिन्छ एकदमै राम्रो गणेश हिमाल भ्यू एकदमै राम्रो लेक दाइलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ यो गणेश कुण्डको हाम्रो बसाइ एकदमै रमाइलो भयो
यो यहाँनिर देख्न सकिन्छ हाम्रो टेन्टहरू, र पछाडि ब्याकग्राउन्डमा देख्न सकिन्छ गरिश्मा रेन्ज, र यसै गरी ठुलो गणेश कुण्ड यहाँनिर देख्न सकिन्छ। हाम्रो साथीहरू पछाडि आउँदैछ पुरा बर मागेर आफ्नो भाकल। एकदमै रमाइलो भयो हाम्रो बसाइ। अहिले चाहिँ हामी यो फाइनली गणेश कुण्ड आइपुग्यौँ। हाम्रो डिस्कभरी टिमको उद्देश्य भनेको यो हाम्रो रुबी भ्यालीभित्र यो प्रचार प्रसारको कारणले ओजेलमा परेको हाम्रो सुन्दरतालाई चाहिँ कसरी हुन्छ विश्व सामु पुऱ्याउँ भन्ने हाम्रो टिमको उद्देश्य हो। थोरै भए पनि हाम्रो यो फोटो भिडियोद्वारा थोरै टेवा पुग्छ भन्ने हेतुले हामी यसरी आएको छौँ। एकदमै रमाउनु भयो, एकदमै खुसी छौँ सबै। विशेष गरी धन्यवाद हाम्रो दाजुलाई, हाम्रो गाइडिङ दाजुलाई। अब हाम्रो साथी ढेँडो खाने कार्यक्रममा छ यहाँनिर, टक्क लगाएर पछाडि गणेश माल देख्न सकिन्छ। साथीले मिठो ढेँडोहरू। अब गणेश कुण्डबाट हामी फर्किँदै आजको यात्रा हाम्रो हुनेछ तिम्रा डाँडातिर। साथीहरू पुरा ब्याग मिलाउँदैछ। अब हामी लज लियौँ। अब हाम्रो यात्रा तिम्रा डाँडातिर। साथीहरू पुरा ब्याग मिलाउँदैछ। अब हामी गणेश कुण्डबाट हामी यो तिम्रा डाँडा जाने क्रममा साथीहरू ओह्रालो लाग्दैछ। लामो ओह्रालो यात्रापछि हामी अहिले तिम्रा आइपुग्न लाग्यौँ। साथीहरू ओह्रालो झर्दैछ बिस्तारै। यहाँनिर देख्न सकिन्छ तिम्रा डाँडा, हाम्रो आजको क्याम्प तिम्रा डाँडा। साथीहरू ओह्रालो लाग्दैछ, डर लाग्दो ओह्रालो छ यहाँनिर। एकदमै लामो ओह्रालो है हाम्रो यो आजको बाटो तिम्रा डाँडाको। ओह्रालै ओह्रालै हामी अब लगभग तिम्रा डाँडा पुग्नै लाग्यौँ। यो हाम्रो तिम्रा डाँडा लास्ट क्याम्प। साथीहरू सुत्दैछन् कोही, अनि अब यता हाम्रो टी ब्रेकफास्टको लागि भन्नुहुँदैछ साथीहरू, र उता पनि साथीहरू भर्खरै उठ्दैछ। यहाँबाट हामीले देख्न सकिन्छ गणेश माल रेन्ज सनराइज हुन लागिरहेछ अहिले। एकदमै राम्रो भ्यू देख्न सकिन्छ। हाम्रो अन्तिम दिन तिम्रा डाँडाको यो रमाइलो बसाइ, र यो बिहानीमा साथीहरू उता किचनमा चिया पकाउँदैछ, ब्रेकफास्ट बनाउँदैछ साथीहरू यहाँनिर। तिहारको माहौल छ साथीहरू, पिङको लागि यसो रमाइलो गर्दैछ। रिजर्भबाट भर्खर हामी लन्च खाएर आयो, कपुर गाउँमा आएर हामी पिङ खेल्ने क्रममा साथीहरू रमाइलो गर्दैछ। रिजर्भबाट लन्चसँगै हामी यो अहिले हाम्रो गोडेमा खेल्दैछ यहाँनिर है। एकदमै रमाइलो गर्दैछ साथीहरू। धेरै नआउनु है, सम्मान स्वागत हामी प्रतिगण भएको यो लागि हामी सबै डिस्कभरी परिवारको टिमबाट मुनि मुनि धन्यवाद। हामी भर्खर आएको छ, रमन गर्ने माहौल छँदैछ है, रमन गरौँला। यो स्वागतको लागि यो थोरै सम्झना स्वरूप हाम्रो टिमबाट है आज ल धन्यवाद। सबै साथीहरू चाहिँ ट्रेकिङ पेसामा एउटा अबद्ध भएको साथीहरू, र सबै साथीहरू नेपालको सबै कुनातिर सबै सुन्दरताको सबैतिर घुमिरहेको साथीहरू, अनि सबैतिर घुमिरहेको साथीहरू, अनि यसरी हाम्रो ठाउँमा पनि। अहिले चाहिँ हामी यो फाइनली गणेश कुण्ड आइपुग्यौँ। हाम्रो डिस्कभरी टिमको उद्देश्य भनेको यो हाम्रो रुबी भ्यालीभित्र यो प्रचार प्रसारको कारणले ओजेलमा परेको हाम्रो सुन्दरतालाई चाहिँ कसरी हुन्छ विश्व सामु पुऱ्याउँ भन्ने हाम्रो टिमको उद्देश्य हो। थोरै भए पनि हाम्रो यो फोटो भिडियोद्वारा थोरै टेवा पुग्छ भन्ने हेतुले हामी यसरी आएको छौँ। एकदमै रमाउनु भयो, एकदमै खुसी छौँ सबै। विशेष गरी धन्यवाद हाम्रो दाजुलाई, हाम्रो गाइडिङ दाजुलाई।